बर्खाको साँझ थियो। पहाडमाथि कुहिरो छाएको थियो। गाउँको सानो बाटो हुँदै आरब घर फर्कँदै थियो। 5 वर्षपछि ऊ आफ्नो जन्मगाउँ आएको थियो। सहरमा राम्रो जागिर पाए पनि गाउँको सम्झना कहिल्यै मेटिएको थिएन। घर पुग्ने बाटोमा उसले पुरानो पिपलको रुख देख्यो। त्यही रुखमुनि ऊ र सिया घन्टौँ बसेर भविष्यका सपना बुन्थे। अर्को बिहान आरब गाउँ घुम्न निस्कियो। अचानक मन्दिरको आँगनमा उसको नजर एउटी युवतीसँग जुझ्यो। त्यो सिया नै थिई। समयले उसको अनुहारमा परिपक्वता थपेको थियो, तर मुस्कान उस्तै थियो। आरब, सियाले अचम्म मान्दै भनिन्, सिया, कस्ती छौ? दुवै केही क्षण मौन भए। 5 वर्षको दूरी एकै नजरमा समेटिएको थियो। नजिकैको चिया पसलमा बसेर उनीहरूले धेरै कुरा गरे। सहरको सङ्घर्ष, गाउँको परिवर्तन, पुराना साथीहरूको खबर, सबै। सियाले बिस्तारै भनिन्, तिमी गएको केही महिनापछि बाबाको निधन भयो। घरको जिम्मेवारी मेरो काँधमा आयो। आरबको मन भारी भयो। उसले त्यो बेला सम्पर्क गर्न नसकेकोमा आफैलाई दोषी ठान्यो। दिनहरू बित्दै गए। आरब र सिया फेरि भेट्न थाले। उनीहरू खोलाको किनारमा हिँड्थे, पहाडको टुप्पोबाट सूर्यास्त हेर्थे, अनि बालापनका रमाइला क्षण सम्झिन्थे। एक दिन आरबले साहस जुटायो। सिया, म अझै पनि तिमीलाई माया गर्छु। सिया केही बेर चुप लागिन्। म पनि तिमीलाई कहिल्यै बिर्सिन। तर अब मेरो जीवन पहिले जस्तो छैन। आरबले रोक्दियो, किन? सियाले हल्का मुस्कान दिँदै भनिन्, आमा बिरामी हुनुहुन्छ। भाइको पढाइ बाँकी छ। उनीहरूलाई छोडेर म आफ्नो खुसी खोज्न सक्दिन। आरब केही बोल्न सकेन। अर्को दिनदेखि उसले गाउँमै बसेर सियाको परिवारलाई सहयोग गर्न थाल्यो। अस्पताल लैजानु, औषधि ल्याइदिनु, भाइलाई पढाइमा सहयोग गर्नु, उनी निस्वार्थ साथ दिन्थ्यो।